यो संशोधनको कुनै गुन्जाइसै छैन। यसको ओरिजिनै बेठिक ढङ्गले भएको छ, यसको उत्पत्ति नै बेठिक ढङ्गले भएको छ। यो स्वार्थले भरिएको, शर्तले भरिएको ठुलो विशाल षड्यन्त्रभित्र यो फसेको चाहिँ नि यसले षड्यन्त्रकोले प्रभाव पार्ने सम्झौता हो। सचिव उपसचिव स्तरको कर्मचारी गरेको सम्झौता देशको निम्ति, देशको संविधानभन्दा माथि बन्न सक्छ? हामी स्वतन्त्र मुलुकले अर्को मुलुकसँग हाम्रो राष्ट्रिय हितका सम्बन्धमा सम्झौता गर्यो भने कसरी खारेज हुने? अनि हाम्रो सबरेन्टी रह्यो। त्यो सम्झौताभित्र अर्को एउटा डेन्जरस कुरा छ, त्यो 607 मा के छ भनेर पहिले हेर्नु पर्यो। हामीले त 607 हेरेन मान्नुपर्ने छ भने सामान्य होला भन्ने हो। हामीलाई अरू देशले निर्देशन दिने हो कि नेपाली जनताले निर्देशन दिएर शासन व्यवस्था सञ्चालन गर्ने हो? अमेरिकाले हामीलाई सूचना दिन्छ, आफ्नो सूचना दिन्छ? दिँदैन नि। अनि हामीले चाहिँ हाम्रो सूचना सबै दिनुपर्ने? डिसेम्बर 2018 मा हामीलाई चाहिँ के गरियो भने इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनायो। त्यो कहाँ छ त? इन्डो पेसिफिक स्ट्रेटेजीको रिपोर्ट 2019 जुन 1 को रिपोर्ट हेर्नुहोस्। स्वीकार गर्नु हुँदैन, हाम्रो सिद्धान्त, नीति, दृष्टिकोण, व्यवहार सबैको राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको विपरीत छ भन्नु भनेको। अब यो विपरीत कुरालाई पार्लियामेन्टबाट इन्डोर्स कसरी गर्ने? चीनसँगको बीआरआई सम्झौता रद्द कहाँबाट आउनुहुन्छ तपाईँ? कहाँबाट आउनु त्यो कुराहरू? हाम्रो कुरा उठेकै छैन त्यो। बीआरआईको कुरा गर्नुहुन्छ त्यो रिपोर्ट ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, म तपाईँलाई बीआरआई र उसको अब्जेक्टिभ देखाइदिन्छु। म जो हाम्रो ट्रान्समिसन लाइनको कुरो छ नि, इनर्जी लिङ्केज भनेर, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स, म त्यसको अर्को पुष्टि गरिदिउँ। अर्को पुष्टि म तपाईँलाई यही गरिदिन्छु न। तपाईँलाई अर्को पुष्टि यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट हो। यो अमेरिकाको पेन्टागनले निकालेको रिपोर्ट हो। नेपाल मेम्बर भएको भन्ने कुराहरू यहाँ छ। आइपिएसको मेम्बर बनाइएको कुराहरूको यो पृष्ठ नम्बर 38 को यसको रिपोर्टमा यी डिफेन्स पार्टनरसिप भएको कुराहरूको यहाँ उल्लेख गरेको छ। पढेर सुनाइदिउँ। आवर ग्रोइङ डिफेन्स पार्टनरसिप हेर्नुहोस्, यो उसको रिपोर्ट हो। हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथि खण्डित गर्ने प्रश्नहरू भयो। त्यहाँ कहाँ छौँ हामीले? लिम्पियाधुरा, त्यसको सीमा नदीको मुहान टुङ्गो नलागिकन हामी सम्झौता गऱ्यौँ। महाकाली सन्धि कमजोरी भएको आलोचना गर्नु हुँदैन भन्ने हो। त्यही हो तपाईँले भन्नु खोज्या। अनि हामी भएको चिजहरूलाई गुमाउँदै जाने नि स्वाभिमानी, स्वतन्त्र, सार्वभौम नेपाली कसरी बन्छौँ? केपी ओलीजीले भन्नुभएको छ, त्यसैको नाममा सभामुख कृष्णबहादुर महरालाई शिकार खेलिएको छ। हामी अमेरिकी सहायता नलिने भनेको छैनौँ हामीले, तर अनुचित शर्तहरू स्वीकार गरिँदैन भन्ने हो। हिजो यस्तो भएको थियो, हिजो पञ्चायत थियो, हिजो राणाकाल थियो, आज पनि त्यो राणाकाल लागू गर्ने। हिजो पञ्चायत थियो, आज पनि त्यो पञ्चायत लागू गर्ने। अहिले हाम्रो अगाडि यही छ। यो हाम्रो निम्ति हितकर छ कि छैन भन्ने प्रश्न मात्रै हो। त्यसो हो भने गठबन्धन तोडै भयो नि त? कसले छेक्या छ र? छेक्या छैन नि। एमसीसी पास गरेर गठबन्धन बचाउनु छस् कि मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पक्षमा हुन्छस् भन्यो भने एमसीसी पास गरेर गठबन्धन बचाउनु छैन हामीले। हाम्रो क्लियर छ, अगाडि बढाउने, पास गर्ने भनेको छैन। फेरि मैले के भनिरहेको छु, यसको ओरिजिन, उत्पत्ति नै बेठिक छ। त्यस कारणले यो खारेजै हुनुपर्छ। अर्को समाचार किन गर्नु भएन? फतिमाहरूसँगको संवाद भएको कुरा किन गर्नु न तपाईँहरू? तपाईँको मेटियाले फतिमा र एमसीसीका अधिकारीहरूको बिचमा नि त संवाद भएको थियो। त्यो चाहिँ तपाईँहरूलाई प्रायोरिटी नबन्ने, चिनिया कम्युनिस्ट पार्टीको नेतासँग संवाद गर्यो भनेर प्रायोरिटी बन्ने। एउटा पार्टीको लिडरले संसारभरिका नेताहरूसँग संवाद गर्छ। यो भन्न खोजेको चिनले उक्सायो, त्यस कारणले माओवादी यसो भन्न खोजे हो? होइन, प्रश्न त्यो होइन नि कमरेड, तपाईँ अलि बढी आवेशमा। बढी होइन, म आवेश त म आउँदिनँ। योभन्दा अगाडि सिरिज अफ डेलिगेसन अमेरिकाका आएका छन् यहाँ। त्यति बेलादेखि हाम्रो यसमा बहस सुरु भएको छ, गम्भीर बहस। भनेको छैन एमसीसी आइपिएसकै मातहत हो, यहाँ त मसँग छन् नि। मैले त उनीहरूले बोलेका कुराहरू रेकर्ड गरेर राखेको छु कि मैले। यो तिमीहरूकै हितकै निम्ति उनीहरूले भनिदिनुपर्छ, हाम्रो हितको निम्ति। हाम्रो हित त हामीलाई छ कि छैन भन्ने कुरा, मलाई के खाँदाखेरि खोकी लाग्छ भन्ने कुरा मेरो शरीरले थाहा पाउँछ। के अरे फेब्रुअरीको 1 सम्म तिमीहरूले यसलाई अनुमोदन गरेनौ भने हामीले फिर्ता लान्छौँ। हामी त्यो फिर्ता मात्र लाँदैनौँ, हामी अरू कडा कदम चाल्न बाध्य हुन्छौँ। के भने यो कडा कदम चाल्न बाध्य हुन्छ भने के? सभामुख भने के? टिपेर फुलबारीबाट टिप्ने फुल हो, टिपेर ट्वाट्ट फाल्ने? कुनै फुलमा, कुनै बगैँचामा फुलेको फुल होइन के, ट्याप टिपेर स्वाट्ट फालिदिइहालौँ। तर एउटा कुरा के ख्याल गर्नु, सभामुख हटाउनका निम्ति उपसभामुखले चेयर गर्नुपर्छ। उपसभामुख छैन। उपसभामुखले चेयर नगरिकन त्यो अधिवेशन चल्दैन।
अनि सभामुखलाई हटाउन सभामुखले चेयर गरेर अधिवेशन चल्छ फाले हुन्छ नि त किन साहित्य हेर्नु पर्यो किन आइतबार चाहियो के साँच्चीकै एमसीसी टेबल गर्न नमानेकै कारण कृष्णबहादुर महरालाई साँच्चीकै महरा बनाइएको भन्नै पर्दैन केपी ओलीको भाषण हेरेर पुगिहाल्यो नि देखाइएका कारण निमित्त कारणका रूपमा खोज्ने हो भने त धेरै मान्छेका भेटिन्छन् क्या त्यस्ता खोतल्ने हो कृष्णबहादुरको खोतल्ने हो त्यस्ता कारणहरू खोतल्ने हो कमरेड कसका के सम्बन्ध छ भन्ने कुरा सार्वजनिकमा खोतल्ने हो भने हो मैले त्यति तपाईँको व्याख्या चाहिँ के हो भन्ने व्याख्या किन चाहियो यति कुरा बोल्नेलाई बुझ्नेलाई त इसारा काफी भइहाल्यो नि मैले खोतल्ने हो आम दर्शकलाई भनिरहेको छु मैले खोतल्ने हो कसका के छन् भनेर के लगाउनु पर्छ आरोप लगाए भयो नि त उहाँको माथिको मुद्दा छ मुद्दा बिउताउनु थाले भइहाल्यो बिउताइराख्नु खोज्नु भएको छ कोसिस गरिरहनु भएको छ मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि चर्चा र परिचर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेल स्वागत छ कमरेड मयूर टिभीमा धन्यवाद मैले एमसीसीकै कुराबाट आजको बहस सुरुवात गर्न चाहे साँच्चीकै डु अर डाईको अवस्थामा हो आज माओवादी केन्द्र डु अर डाई भन्ने होइन हामीले प्रतिगमन विरोधी सङ्घर्ष गरेर प्रतिगमन विरुद्धको आन्दोलन सर्वोच्च अदालतको संविधान बमोजिमको फैसलाले त्यस पछाडि संसद पुनर्स्थापना भएपछि सर्वोच्च अदालतको फैसलाको विहङ्गम जुन व्याख्या छ त्यस आधारबाट पार्लियामेन्टको पूर्ण अवधि कार्यान्वयन गर्नका लागि भनेर संसद पुनर्स्थापना भएको छ त्यति बेला केपी ओलीको सरकार अबदस्त भइसके पछाडि कोलिसन पार्टनर अथवा गठबन्धनको सरकार निर्माण भयो गठबन्धनको सरकारले बाँकी अवधिका निम्ति काम गर्ने भनेर उसले साझा न्यूनतम कार्यक्रम भनेर घोषणा गर्यो दलीय रूपमा त्यसको सहमति भयो सरकारले आफ्नो कार्यक्रम बनाएर घोषणा गर्यो त्यो घोषणा गरेका कार्यक्रमहरू पूरा गर्ने कुराहरू हो त्यो घोषणा गरेका कार्यक्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता अनुमोदन गर्ने भन्ने कुरा उल्लेख छैन त्यो उल्लेख नभएपछि त्यो साझा न्यूनतम कार्यक्रमभन्दा बाहिरको कुराहरू हो त्यसकारण यो साझा न्यूनतम कार्यक्रमभन्दा बाहिरको कुरा अहिले ल्याउनु नैतिक दृष्टिकोणले उपयुक्त होइन त्यसैले यो जब जो विषयवस्तुमै छैन त्यो बाहिरबाट लिएर आएर अहिले यो विवादास्पद स्थिति सिर्जना गर्ने सरकार रहन्छ कि रहन्न कोलिसन रहन्छ कि रहन्न 5 दलीय गठबन्धन कायम हुन्छ कि हुँदैन भन्ने जुन प्रश्न उब्जिने वातावरण बनेको छ त्यो वातावरण नै बेठिक धरातलबाट उब्जिएको वातावरण हो तर प्रश्न त कहाँनिर पनि छ भने कम्युनिस्ट त्यतिखेरको कम्युनिस्ट सरकार जहाँ यहाँहरू माओवादी र एमाले एउटै दलमा नेकपाको रूपमा हुनुहुन्थ्यो त्यो दलको सरकार भइरहँदा संसदमा दर्ता भयो टेबल हुनु र दर्ता हुनु दुईटा भिन्न कुराहरू हुन् पार्लियामेन्टमा छलफलको निम्ति बहसमा लैजानका निम्ति सम्बन्धित मन्त्रीले पार्लियामेन्टभित्र प्रस्तुत गर्यो भने त्यो टेबल हुन्छ त्यो चाहिँ नि छलफलमा गयो भन्ने बुझिन्छ दर्ता हुँदैमा सबै प्रस्तावहरू टेबल हुन्छन् भन्ने छैन त्यसैले देउबा सरकारलाई यो सम्झौतामाथि छलफल गर्नै पर्ने बाध्यात्मक अवस्था छैन भन्ने यहाँको धारणा हो एकदमै सही हो त्यो किनभने साझा न्यूनतम कार्यक्रमभित्र नभएको प्रस्तावलाई अहिले साझा न्यूनतम कार्यक्रमभन्दा बाहिरबाट लिएर आउनु भनेको साझा समझदारी जेन्टलम्यान एग्रिमेन्ट भनिन्छ जो यी 5 दलीय गठबन्धन बीचमा आफ्ना दृष्टिकोण छन् नि त त्यहाँ त त्यो भिन्न भिन्न दृष्टिकोण होइन साझा दृष्टिकोण कार्यान्वयन गर्ने भने हो नि त साझा सरकारले त कुनै एउटा पार्टीको दृष्टिकोण लागू गर्ने भने होइन नि त त्यस कारणले अहिलेको सरकारले संसदमा यो चाहिँ एमसीसीसँगको सम्झौता पारित गर्ने भन्ने जुन कुराहरू अगाडि सारिएको भन्ने कुरा छ त्यो युक्तिसँग छैन तर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गर्न लागि परिरहनु भएको छ देखिन्छ त्यही सुनेको छु हिजो एमाले संसदमा लगेर दर्ता गर्यो तपाईहरुको सरकार हुँदाखेरि कम्युनिस्टको सरकारले दर्ता गर्यो प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो आज फेरि एमाले एमसीसी माथि नै प्रश्न उठाइरहेछ
यो थप नयाँ समीकरण बन्ने पो हो कि भन्ने सङ्केत देखिन थालेको हो। हिजो एमाले दर्ता गर्या होइन, त्योभन्दा अगाडि नै दर्ता भएको हो। कृष्णबहादुर महरा त्यति बेला सभामुख हुनुहुन्थ्यो, त्यति बेला चाहिँ नि त्यो दर्ता भएको हो। अब त्यो दर्ता भएको एमसिसी पारित गर्नुपर्छ भन्ने कुरा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सरकारको नेतृत्व गरिरहनुभएका केपी ओली शर्माजीले उहाँले भन्नुभएको हो है, यो संसदबाट चाँडै पारित हुनु पर्यो, चाँडै पारित हुनु पर्यो, यो राष्ट्रिय हित अनुकूल छ, यो अन्तर्राष्ट्रिय चाहिँ नि सम्झौता हो आदि इत्यादि उहाँले भन्नुभएको हो। त्यति बेला नै यो विषयमा पार्टीभित्र पनि गम्भीर बहस र छलफल भयो। त्यसमा एउटा कार्यदल बन्यो। पार्टीको केन्द्रीय समिति 2076 साल माघमा भएको केन्द्रीय समितिको बैठकले एउटा कार्यदल बनायो। झलनाथ खनालको नेतृत्वमा बनेको कार्यदलले एउटा प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन पार्टीको केन्द्रीय समितिको स्थायी समितिको बैठकमा प्रस्तुत भयो। गत वर्ष भदौ 26 गते स्थायी समितिको बैठकले त्यो प्रतिवेदनमा 16वटा बुँदाहरू राखेर यो सम्झौतामा भएका राष्ट्रिय हित विरुद्धका प्रावधानहरूलाई हटाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ भनेर केन्द्रीय समितिको स्थायी समितिको बैठकमा प्रस्तुत गर्यो र पार्टीको दृष्टिकोण भनेर त्यसलाई संशोधन नगरिकन जस्ताको तस्तै संसदमा प्रस्तुत हुन सक्दैन भन्ने निष्कर्ष निकाल्यो। त्यो निष्कर्षमा मैले आफ्नो भिन्न मत जाहेर गरेँ। त्यो निष्कर्ष पार्टीको स्ट्यान्डिङ पोजिसन भयो। मैले भिन्न मत के जाहेर गरेँ भन्दाखेरि यो संशोधनको कुनै गुन्जाइसै छैन है, किनभने अर्को पक्ष जो सम्झौताकारी पक्ष हो यसले संशोधन गर्दैनौँ भनिसक्यो। हामी यसमा संशोधन गर्दैनौँ भन्यो। जब सम्झौताकारी हस्ताक्षरकारी अर्को पक्षले संशोधन गर्दैनौँ भनिसकेपछि हामीले एकपक्षीय रूपमा संशोधन गरेर संशोधन हुँदैन त्यो है। त्यस कारणले र अर्को यो भित्र भएका अन्तर्वस्तुहरू जुन छन् यसको ओरिजिनै बेठिक ढङ्गले भएको छ, यसको उत्पत्ति नै बेठिक ढङ्गले भएको छ है। हामीले त्यो सम्झौतामा उल्लेखित अनुदान हामीले माग गरेको कुरा हो होइन। तपाईलाई जानकारी होला सन् 2012 नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा रिपोर्ट तयार भएको छ। त्यो रिपोर्ट तयार पार्ने मुख्य मान्छेहरू को हुन् त भन्दाखेरि एमसिसीका मिलेनियम च्यालेन्ज कर्पोरेसनकै प्रतिनिधिहरू ब्राडले कनिङमको नेतृत्वमा नेपाल सरकारको तर्फबाट चिरञ्जीवी नेपाल त्यसको टिम लिडर, त्यो अर्थ मन्त्रालयले लियाजो मिनिस्ट्रीको रूपमा काम गरेको थियो र उतापट्टिको तर्फबाट एमसिसीको प्रतिनिधि मैले ब्राडले कनिङमको नेतृत्वमा लिड एजेन्सी, अमेरिकी सरकारको तर्फबाट लिड एजेन्सी भनेर त्यसले स्टडी गरेर मे 2014 त्यो रिपोर्ट प्रकाशित गर्यो। त्यो रिपोर्ट प्रकाशित गरेपछि त्यही रिपोर्टको आधारमा नै अनि यस सम्बन्धी यो सम्झौता भएको हो। यो हामीले मागेको होइन। अमेरिकाले एमसिसी मार्फत मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत त्यो सहायता अनुदान दिने भनेको हो। यो अनुदान भनिएको छ दान दातव्य चन्दा पुरस्कार। यसमा शर्तहरू हुँदैनन्, शर्त राखिँदैनन्। मैले तँलाई दान दिन्छु तैँले यस्तो गरेस् भन्दैन कसैले। पुरस्कार दिन्छु तैँले मैले भने यसो गरेस् भन्दैन। चन्दा दिँदाखेरि तैँले यसो गर्नुपर्छ भनेर भन्दैन। त्यस कारणले त्यो के हुन्छ भने त्यो निस्वार्थ हुनुपर्दछ। तर यो सम्झौतामा यो स्वार्थले भरिएको, शर्तले भरिएको ठुलो विशाल षड्यन्त्रभित्र यो फसेको चाहिँ नि यसले षड्यन्त्रकोले प्रभाव पार्ने सम्झौता हो। यसमा के छन् मेजर कुराहरू म मात्रै जान्छु। मेजर कुराहरू धेरै कुराहरू छन् यससँग विसङ्गति राख्ने। मेजर कुराहरूमा के हो भने पहिलो कुरो त यो दान हो, सन्धि होइन। एकपक्षीय रूपमा अथवा लेटर अफ एक्सचेन्जबाट दिन सकिने कुरो हो। यो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन, यसमा हुँदैन। अमेरिकाले दिने, नेपालले लिने। सन्धि सम्झौतामा द्विपक्षीय, त्रिपक्षीय वा बहुपक्षीय त्यसको अब्लिगेसन भन्छ नि, दायित्व हुन्छ। त्यो ट्रिटीहरूमा त्यस्तो दायित्व हुन्छ। यो युनिल्याटरल एकपक्षीय दायित्व मात्र छ। नेपालले
बेहोर्नुपर्ने भोग्नुपर्ने दायित्व मात्रै छ। अर्को यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हुँदै हुँदैन, आउँदैन। अमेरिकाले दान दिने हो, नेपालले लिने हो, यो अन्तर्राष्ट्रिय कानुन कहाँ आकर्षित हुन्छ? केही पनि हुँदैन। यदि हामीलाई ऋण दिएको भए ऋणका शर्तहरू हुन्छन्, ऋणै दिएको भए त ऋणका शर्तहरू हुन्थे, कति बेला तिर्ने, कति ब्याज दर, तिर्न सकेन भने कहाँबाट असुल उपर गर्ने भन्ने जस्ता, असुल उपर गर्ने बेलामा झमेला भयो भने त्यसको चाहिँ नि उ गर्ने, मध्यस्थता गर्ने को निकाय हुन्छ, त्यसको ट्रिब्युनल कसरी खडा गर्ने हुन्छ भन्ने कुराहरू उल्लेख हुन्छन्। यो त्यस्तो होइन। दुईटा च्याप्टरको। तेस्रो कुरो, यो आजसम्म त्यसरी दिएका दान सम्बन्धी, अनुदान सम्बन्धी सम्झौताहरू पार्लियामेन्टमा प्रस्तुत भएका छैनन्। नेपालको इतिहासमा छैन, हुँदैन। सूचना हुन्छ, पार्लियामेन्टलाई जानकारी हुन्छ, यो फलानु सम्झौता भएको छ, फलानु चाहिँ अनुदान आएको छ भन्ने सम्झौता हुन्छ, सूचना हुन्छ, तर पार्लियामेन्टले अनुमोदन गर्नु पर्दैन। किन पर्दैन? पार्लियामेन्टले अनुमोदन गर्नु भनेको यसलाई कानुन बनाउनु हो, कानुन सरह। पार्लियामेन्टले पास गर्नु भने त कानुन बनाउनु हो। अब यो कानुन बनाउन चाहन्छन्, कानुन बनोस् भन्ने चाहन्छन्। किन चाहन्छन् भने त्यसभित्रका प्रावधानहरू, जस्तो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसलाई सम्झौतालाई मानिसकेपछि त्यसले के भन्छ, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भएका सम्झौताहरूले यदि सन्धि सम्झौताहरू आन्तरिक कानुनसम्म बाजिए भने आन्तरिक कानुनको बाजिएको हदसम्म आन्तरिक कानुन निलम्बन हुन्छ, निष्क्रिय हुन्छ र सम्झौता प्रिभेल गर्छ, लागू हुन्छ। अब हामीले हाम्रो यो अमेरिकाले दिने दान दातव्यमा हामीले अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता गराएर हाम्रा संविधान, सार्वभौम जनताले, जनताका प्रतिनिधिले बनाएको संविधान, जनताका प्रतिनिधिले बनाएको सरकारले गर्ने निर्णय, के अरे पार्लियामेन्टले पास गर्ने कानुन, सरकारले निर्णय गर्ने नियमावली, सर्वोच्च अदालतले गर्ने फैसला, त्यसको माथि हुन्छ। आन्तरिक कानुन भनेका चारवटा कानुनहरू हुन्छन्। एउटा मूल ऐन, मूल कानुन भनेको संविधान हो। दोस्रो ऐन हो पार्लियामेन्टले पास गर्ने। तेस्रो मन्त्रीमण्डलले गर्ने नियमावली हो। चौथो सर्वोच्च अदालतले गर्ने फैसला हो। यसको सबैको माथि एउटा सचिवभन्दा तलको सहसचिव स्तरको सचिव, उपसचिव स्तरको कर्मचारीले गरेको सम्झौता देशको निम्ति, देशको संविधानभन्दा माथि बन्न सक्छ। यो अर्को पार्ट हो। तेस्रो अर्को पक्ष छ। चौथो कुराहरू अरू के छ भन्नुहुन्छ भने त्यसमा मैले मेजर मात्रै भन्दछु। हामीले कुनै मुलुकसँग सम्झौता गऱ्यौँ, यो एमसीसँग गरेको सम्झौता अर्को मुलुकसँग गरेको सम्झौताको इन्ट्रेस्टसँग बाजियो भने त्यो सम्झौता खारेज गर्ने प्रावधान त्यहाँनिर छ। हामी स्वतन्त्र मुलुकले अर्को मुलुकसँग हाम्रो राष्ट्रिय हितका सम्बन्धमा सम्झौता गर्यो भने कसरी खारेज हुने? अनि हाम्रो सोभरेन्टी रह्यो? रहेन है। अब जस्तो अमेरिकाको दुश्मन राष्ट्रको रूपमा उत्तर कोरियालाई मानेको छ, चीनलाई विरोधी राष्ट्र, के अरे रुसलाई बदमास राष्ट्रको रूपमा उसले इङ्गित गरेको छ उसले। अब तिनीहरूसँग गर्ने सन्धि सम्झौताहरू हामीले हाम्रो राष्ट्रिय हितमा हेर्ने कि अमेरिकाको राष्ट्रिय हितमा हेर्ने? हामीले त हाम्रो राष्ट्रिय हितमा हेर्ने हो, त एमसीसीको राष्ट्रिय हितमा हेर्ने होइन नि। त्यस कारण हाम्रो राष्ट्रिय हितमा हेर्दाखेरि उसलाई मन नपर्न सक्छ। त्यस्तो बेलामा के हाम्रो सम्झौता चाहिँ नि खारेज हुन सक्छ हो? यी प्रश्नहरू यस्ता छन्। त्यस्तै गरिकन मैले अर्को पनि मेजर पार्टमा भन्दैछु तपाईँलाई। अर्को के हो त भन्दाखेरि यो अहिले भएको अमेरिकी कानुन र भोलि बन्ने भविष्यमा बन्ने कानुनको पनि विरुद्धमा हुने छैन भन्ने छ। भोलि बन्ने कानुनको आजै हामी चाहिँ नि बन्दी बन्न सक्छौँ? अमेरिकाको कानुनको सम्बन्ध हामी बन्दी बन्न सक्छौँ? सक्दैनौँ है। भोलि अमेरिका पार्लियामेन्टमा इन्डोर्स गरेपछि कानुन बन्छ। त्यो कानुनभित्र, त्यो सम्झौताभित्र अर्को एउटा डेन्जरस कुरा छ। त्यो सम्झौता पारित गर्ने बित्तिकै हामीले अमेरिकी कानुन मान्नुपर्छ। मैले कमरेडलाई 1 मिनट रोकेँ। मैले यो कुरा भन्छु र तपाईँले रोक्नु होला। अमेरिकी कानुन मान्नुपर्छ। त्यो हेर्नुहोस् तपाईँले त्यो सम्झौतामा अमेरिकाको MCA मिलेनियम च्यालेन्ज एक्ट 2003 जसको आर्टिकल नम्बर 607 सम्झौताको 3.3 मा हेर्नु होला है। 607 मान्नुपर्ने छ। त्यो 607 मा के छ भनेर पहिले हेर्नु पर्यो। हामीले त 607 हेरेन मान्नुपर्ने छ भने सामान्य होला भन्ने हो। त्यसले नेपालको सरकारलाई डाइरेक्टिभ्स दिएको छ, निर्देशन दिएको छ। 4-5वटा कुराहरू छन् त्यहाँ, फन्डामेन्टल कुरा। एउटा बहुलवादलाई हामीले मान्नुपर्छ भनेर भनेको छ त्यसमा। दोस्रो खुल्ला बजार अर्थनीतिलाई मान्नुपर्छ भन्छ।
तेस्रो मल्टिनेसनल कर्पोरेसनहरूलाई नेपालमा लगानी गर्न छुट दिनुपर्छ भन्ने छ। हाम्रो अर्थव्यवस्थाको मोडालिटी के हो? हाम्रो 3 खुट्टे अर्थनीति हो। सार्वजनिक अर्थात् राज्यको, निजी प्राइभेट सेक्टर र सहकारी, यो 3टाबाट हाम्रो देशको अर्थव्यवस्थाको विकास हुन्छ भन्छ। हाम्रो संविधानको उद्देश्य के हो? समाजवाद उन्मुख समाज निर्माण गर्ने हो। समाजमा भएका विकृति विसङ्गतिलाई हटाएर समाजवाद उन्मुख समाज निर्माण गर्ने हो। यसले त्यसले इन्कार गर्छ। अनि उसले डाइरेक्टिभ दिन्छ, बालबच्चालाई यसो गर, जनजातिलाई यसो गर, महिलालाई यसो गर। हामीलाई अरू देशले निर्देशन दिने हो कि नेपाली जनताले निर्देशन दिएर शासन व्यवस्था सञ्चालन गर्ने हो? त्यसका कारणले अरू थुप्रै कुराहरू पनि छन्। यी फन्डामेन्टल यस्ता कुराहरू छन् जुन कुराका कारणले गर्दाखेरि हामीले यो सम्झौतालाई स्वीकार गर्न सक्दैन। हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता, अस्मिता, सम्मान र अर्थतन्त्र, परराष्ट्र सम्बन्ध, यी सबै कुराको विपरीत छ। अर्को स्वयं एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट बनेको छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको 2017 मा निर्माण भएको, त्यो 17 मा निर्माण भएको अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर अमेरिका, जापान, भारत र अस्ट्रेलियाले 2017 मा स्थापना गरेका हुन्, जसको मुख्य उद्देश्य अमेरिकाको सुरक्षा रणनीतिलाई टेवा दिनु हो। त्यसका 4वटा उद्देश्यहरू छन्। एउटा सैनिक गठबन्धन छ त्योभित्र, दोस्रो व्यापार छ, ट्रेड, इकोनोमिक आदान प्रदान, आर्थिक व्यापार, तेस्रो सूचना आदान प्रदान, चौथो यो इन्डो पेसिफिक स्ट्रेटेजीमा भएका संलग्न भएका मुलुकहरूमाथि कतै कुनै किसिमको व्यवधान आयो भने जोइन्टली त्यसको अपोज गर्ने भन्ने छ। अमेरिकाले हामीलाई सूचना दिन्छ, आफ्नो सूचना दिन्छ। भारतले हामीलाई सूचना दिन्छ, आफ्नो सूचना दिन्छ, दिँदैन नि। अनि हामीले चाहिँ हाम्रो सूचना सबै दिनुपर्ने? हामी अन्डर डेभलप कन्ट्री, अनि हामीले सूचना दिनुपर्नका निम्ति कहाँ हामी सामेल भयौँ इन्डो पेसिफिक स्ट्रेटेजीमा? त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा हामी सामेल हुनु मिल्छ? हाम्रो परराष्ट्र नीति के हो? असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्तमा आधारित भएको परराष्ट्र नीति हो। हामी अन्तर्राष्ट्रिय र सैनिक गठबन्धनमा हामी बस्न पाउँदैनौँ, हाम्रो अनुमति दिँदैन। हामी बलजफ्ती अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा तानिने जाने हामीलाई डिसेम्बर 2018 मा हामीलाई चाहिँ के गरियो भने इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनायो। त्यो कहाँ छ त? इन्डो पेसिफिक स्ट्रेटेजीको रिपोर्ट 2019 जुन 1 को रिपोर्ट हेर्नुहोस्। नेपाल त्यहाँनिर मेम्बर बनेको, श्रीलङ्का र नेपाल पछिल्लो चरणमा मेम्बर बनेको भन्ने कुराहरू उल्लेख गरिएको छ उसको रिपोर्ट, हाम्रो होइन। मैले त आफ्नो कुरा त केही पनि भनेकै छैन नि, सबै त्यहाँ भएका कुराहरूको विवरण मात्रै मैले व्याख्या गरिदिएको। त्यसकारण यो स्थितिमा त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको मातहत भएको यो सम्झौता, र मैले मात्रै भने होइन, अमेरिकी धेरै प्रतिनिधिहरूले आएर भने, धेरै प्रतिनिधि यहाँकै राजदूत रेन्डी बेरीले के भने हाम्रो लगानी हो इन्डो पेसिफिक के अरे एमसिसीमा लगानी भने। लगानी भनेको त प्रफिट खोज्ने हो नि त। लगानी भनेको प्रफिट भनेको म्याटेरियल प्रफिट मात्रै हुन्छ भन्ने छैन नि। प्रफिट भने त विभिन्न किसिमको हुन्छ नि। मैले कमरेडलाई अब 1 मिनेट रोकेँ। त्यसकारणले मैले यहाँ सिध्याएँ। त्यसकारणले यो आइपिएस अन्तर्गतको यो उसलाई हामीले स्वीकार गर्नु हुँदैन। हाम्रो सिद्धान्त, नीति, दृष्टिकोण, व्यवहार सबैको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको विपरीत छ भन्नु भनेको। अब यो विपरीत कुरालाई पार्लियामेन्टबाट इन्डोर्स कसरी गर्ने अनि हामीले कानुन बनाएर लागू गर्ने, यही हो। जसरी यहाँले अन्तर्वार्ताको सुरुवातमा भन्नुभयो, हामीले एमसिसी पास गर्यौँ भने, एमसिसी होइन के, एमसिसीसँग भएको सम्झौता भन्नु। यो एमसिसी त अमेरिकी संस्था हो, हामीलाई के जरुरत? यो सम्झौतालाई यदि हामीले पास गर्यौँ भने अन्य छिमेकी मुलुकसँग गरिएका सम्झौताहरू रद्द हुने प्रावधान त्यहाँ छ, हामीले रद्द गर्नुपर्छ भनेर भन्नुभयो। त्यसैले यहाँको र यहाँको पार्टी माओवादी केन्द्रको चिन्ता कहीँ कतै एमसिसीसँगको सम्झौता हामीले यदि त्यसलाई मान्यौँ, लागू गर्यौँ भने चीनसँगको बिआरआई सम्झौता रद्द हुन्छ। तपाईँ कहाँबाट आउनु त्यो कुराहरू? हाम्रो कुरा उठेकै छैन। त्यो बिआरआईको कुरा गर्नुहुन्छ त्यो रिपोर्ट ल्याउनुहोस्, म तपाईँलाई बिआरआई र उसको अब्जेक्टिभ देखाइदिन्छु। म बिआरआईको के छ, उसको के छ भने अब्जेक्टिभ यहाँ क्लियर छ। कम्पेरिटिभ हामीले स्टडी गरेका छौँ सबै चिजलाई। बिआरआई के भन्छ, इन्डो पेसिफिक स्ट्रेटेजी के भन्छ, आइपिएस के भन्छ, आइपिएस र उसको उद्देश्य।
तपाईँलाई म यहीँ पढेर मेरो प्रश्न चाहिँ कहाँनिर हो? होइन, मैले तपाईँले बिआरआईसँग त हामीले एग्रिमेन्ट गरेका छौँ, 3 पटक सही गरेका छौँ। 3 पटक, एकपटक मात्रै होइन बिआरआईसँगको है। यहाँले प्रश्नको आशय नै बुझ्नु भएन कि मैले प्रश्न चाहिँ यहाँलाई कसरी गर्न खोजेको? मैले तपाईँको आशय बुझेँ। हामीले गरेको बिआरआईसँगको सम्झौता र बिआरआई एमसिसी पास गर्यो भने बिआरआईसँगको सम्झौता चाहिँ हाम्रो क्यान्सल हुन्छ कि भन्ने भय लिनु भएको। यतातिर पो यहाँहरूको चिन्ता हो कि? हाम्रो चिन्ता त्यो होइन। बिआरआईसँगको प्रश्न हाम्रो आफ्नो स्वतन्त्रता हो। हामी कोसँग सम्झौता गर्छौँ, हाम्रो स्वतन्त्रता हो, हामीलाई हस्तक्षेप गर्न पाइँदैन हो। ल हेर्नुहोस्, बिआरआई र एमसिसीको के उद्देश्य छ? अब्जेक्टिभ, बिआरआईको अब्जेक्टिभ सुनाउँछु। ग्लोबल पिस एन्ड फ्रेन्डसिप, भूमण्डलीय शान्ति र मित्रता, कनेक्टिभिटी, सञ्चार सम्बन्ध, सेयर्ड फ्युचर फर म्यानकाइन्ड, मानव जातिको साझा भविष्यको निर्माण, अनि कमन डेभलपमेन्ट एन्ड सेयर्ड प्रोस्पेरिटी बाई कोअपरेसन, सहयोगात्मक सम्बन्धबाट हामीले धनधान्य बन्ने, हामी समृद्ध बन्ने, इकोनोमिक कोअपरेसन, आर्थिक सहायता, कल्चरल एक्सन, सांस्कृतिक, यसमा सुरक्षा जोडिया छ छैन? अब दालमा कुछ काला है भनेर त बेतम कुराहरू म अब्जेक्टिभ बताइरहेको छु, म च्यालेन्ज गरिरहेको छु। अब सुन्नुहोस्, आइपिएसको उद्देश्य कम्ब्याटिङ टेररिस्ट थ्रेट, आतंकवादका विरुद्ध लड्नका निम्ति हतियार बन्द तयार हो, सुरक्षा भयो। प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप, यो पार्टनरसिप है, साझेदारीको निम्ति त्यसलाई प्रमोट गर्ने। फ्री एन्ड फेयर ट्रेड, स्वतन्त्र व्यापार। इनर्जी लिङ्केज, जो हाम्रो ट्रान्समिसन लाइनको कुरो छ नि, इनर्जी लिङ्केज भनेर। स्ट्रेन्थेन एलिज एन्ड आर्म्स, आफ्ना गठबन्धनका सदस्यहरू र हात हतियार मजबुतीकरण गर्ने। ग्रोइङ डिफेन्स पार्टनरसिप, सुरक्षाको त्यसलाई मजबुतीकरण, ग्रोइङ डिफेन्स पार्टनरसिप। म त्यसको अर्को पुष्टि गरिदिउँ, अर्को पुष्टि म तपाईँलाई यही गरिदिउँ न। तपाईँलाई अर्को पुष्टि, यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट हो, यो अमेरिकाको पेन्टागनले निकालेको रिपोर्ट हो है। अब यहाँ डिफेन्स पार्टनरसिप सन्दर्भमा नेपाल मेम्बर भएको भन्ने कुराहरू यहाँ छ। आइपिएसको मेम्बर बनाइएको कुराहरूको यो पृष्ठ नम्बर 38 को यसको रिपोर्टमा यी डिफेन्स पार्टनरसिप भएको कुराहरूको यहाँ उल्लेख गरेको छ। पढेर सुनाइदिउँ। आवर ग्रोइङ डिफेन्स पार्टनरसिप, हेर्नुहोस् यो उसको रिपोर्ट हो। आवर ग्रोइङ डिफेन्स पार्टनरसिप क्यान बी सिन इन द इस्टाब्लिसमेन्ट अफ US आर्मी आर्म Pacific land force talks in June 2018, our senior most military dialogue with Nepal. This year has already seen several senior level visit to Nepal by the US Commander and Deputy Assistant Secretary of Defense of South and Southeast Asia further advance our defense relationship. त्यसैले डकुमेन्ट छ, त्यसकारणले हामीले भनिरहेका छौँ। त्यतिकै भनिरहेका छैनौँ हामीले। त्यसकारणले यो अब्जेक्टिभ दुईटा फरक छ। एमसिसी र बिआरआईमा तुलना हुँदैन। अहिले हामीले उठाएको एमसिसी र बिआरआईको बीचको कन्फ्लिक्टबाट भनेर उठाएनौँ हामीले। हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथि खण्डित गर्ने प्रश्नहरू भए त्यहाँ। हाम्रो राष्ट्रिय स्वतन्त्रता अपाहिज हुने भयो, हाम्रो स्वाभिमान कमजोर हुने भयो। त्यसकारणले यस्ता सम्झौताले हामी धेरैचोटि थिचियौँ। कोशी सम्झौता, गण्डकी सम्झौता, अब हामी सुगौली सन्धि हाम्रो देशको भूगोल कटेको थियो। कोशी सम्झौता 179 वर्षसम्मको निम्ति सुम्पिदिएका छौँ। गण्डकी सम्झौता हामीले त्यसै गरिकन, महाकाली सम्झौताले हामीलाई के भइरहेको छ अहिले? कहाँ छौँ हामीले? लिम्पियाधुरा, त्यसको सीमा नदीको मुहान टुङ्गो नलागिकन हामी सम्झौता गऱ्यौँ महाकाली सन्धि। आज हामीले हाम्रो महाकाली सन्धिबाट हामीले प्राप्त गऱ्यौँ हो। यस्तै ठिक यी 1950 को ट्रिटी आजसम्म हामीले त्यसलाई रिभिजिट गर्न सकिरहेका छैनौँ। 1950 को सन्धि पुनरावलोकन भन्छौँ, खारेजी भन्छौँ।
अहिलेसम्म हामी केही गर्न सकिरहेका छौँ। कमजोरी चाहिँ कसको त हो त कमजोरी, त्यही त कमजोरी कसको भन्ने होइन, कमजोरी राज्य जसले सञ्चालन गर्दाखेरि यस्ता सम्झौता गर्दछ त्यसको कमजोरी हो, मूल कमजोरी। राज्यको नेतृत्वमा त यहाँको दल पनि पटक पटक पुग्यो। दलको प्रश्न होइन, कसले सम्झौता गर्यो, कसले हस्ताक्षर गर्यो, हेर्नुहोस् न, हाम्रो दल सरकारमा पुग्यो, त्यस कारणले हामीले त्यसको नि कमजोरी भएको आलोचना गर्नु हुँदैन भन्ने हो, त्यही हो तपाईँले भन्नु खोज्या। तर माओवादी केन्द्रले नि खासै रिभिजिट गरेको यस्ता सम्झौताहरू त्यसैले त मैले त देखिनँ। रिभिजिट भएन, रिभिजिट गरिनुपर्दछ भनेर लगातार हामीले आवाजहरू उठाइरहेका छौँ। हामीले 1950 को ट्रिटी खारेज हुनुपर्छ भनेका छौँ। गोर्खावर्ती केन्द्र खारेज हुनु, ब्रिटिससँग भएको गोर्खावर्ती केन्द्र, भाडाका सिपाही जन्माउने हाम्रो देश होइन, स्वाभिमान स्वतन्त्र नेपाली नागरिकको देश बनाउनुपर्छ भनेका छौँ। हामीले के गर्न सकेनौँ? 1950 को ट्रिटीमा त्यो एउटा चाहिँ उल्लेख छ, त्योभन्दा अघि भएका सबै सम्झौताहरू खारेज हुनेछन्, ब्रिटिस इन्डियासँग भएका सम्झौताहरू खारेज हुनेछन् भनेर भनिएको छ। त्यो भन्दाखेरि सुगौली सन्धिमा गरिएको नेपालको भूभाग जुन छ त्यो भूभाग कटौती गरेको कुराहरू पनि के अरे खारेज हुन सक्दथ्यो। हामीले पहल गर्न सकेनौँ, हाम्रो स्टेटले त्यो छ नि पहल गर्न सकेन। अनि हामी भएको चिजहरूलाई गुमाउँदै जाने नि स्वाभिमानी स्वतन्त्र सार्वभौम नेपाली कसरी बन्छौँ? प्रश्न यही नै हो। त्यस कारणले यो सम्झौता नयाँ इस्ट इन्डिया कम्पनी हो भने हौँ हामीले, न्यू इस्ट इन्डिया कम्पनी, जसले इन्डियालाई कोलोनी बनायो, उपनिवेश बनायो। नेपाल त्यसरी बन्धक बन्दैछ। तपाईँ मैले सम्झौताको कुराहरू त मैले भने नि त, तपाईँ यो पास गर्नु हो भने अमेरिकी कानुन लागू गर्नुपर्छ, के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ विरोध गर्न सक्नुहुन्छ? सक्नुहुन्न। यो सम्झौता लागू गर्ने हो भने हाम्रा यो सम्झौतासँग बाजिएका हदसम्मका हाम्रा कानुनहरू अमान्य हुन्छन्। अनि के गर्नुहुन्छ? अन्तर्राष्ट्रिय कानुन अन्तर्गत तपाईँ बन्देज हुनुहुन्छ, के गर्नुहुन्छ? अहिले बनेका अमेरिकी कानुन र भविष्यमा बन्ने अमेरिकी कानुनको पनि तपाईँले उल्लङ्घन गर्न सक्नुहुन्न, सम्झौताको बाजी गर्छ। त्यस कारणले यस्ता यी प्रश्नहरू छन्, अरू कुरा त धेरै छन् त्योभित्र तपाईँको चाहिँ टेलिभिजन, तपाईँको अनलाइन टेलिभिजन मार्फत धेरै कुराहरू राख्न सकिन्छ होइन। त्यसैले यहाँलाई मेरो अबको प्रश्न, हिजो कहीँ कतै एमसीसीसँगको सम्झौतामा त नेकपा एमाले पनि जोडिएको छ, आज एमाले किन प्रश्न उठाइरहेछ त एमसीसी? मलाई थाहा छैन त्यो कुराहरूको बारेमा, एमालेलाई सोध्नुहोस्। हिजो कुनै एमाले के भनेको छ भन्दाखेरि हिजो यो पास गर्नुपर्छ, राष्ट्रिय हित अनुकूल छ भनेर धेरै पटक केपी ओलीजीले भन्नुभएको छ। त्यसैको नाममा सभामुख कृष्णबहादुर महरालाई शिकार खेलिएको छ। म सभामुखको विषयमा पछाडि आउँछु, त्यो कुराहरू मैले सन्दर्भमा भनेको, म सभामुखलाई शिकार खेलिएको छु, त्यस्ता आरोप अरूलाई पनि लागेको थियो नि त, थिएन? म यो विषयमा अलि पछाडि आउँछु। अहिले मैले यहाँलाई प्रश्न गर्न खोजेको, एमाले किन एमसीसीको विषयमा चाहिँ सर्पले काँचुली फेरेको जसरी? त्यो त मलाई सोध्ने होइन, त्यो त एमाले किन फेर्दैछ वर्षन, हिजो चाहिँ एउटा भन्छ, आज अर्को भन्छ, भोलि अर्को भन्छ, हामीले त भनेको छैनौँ। म त स्टार्टिङदेखि यो राष्ट्रिय हित विरुद्धको छु भनेको छु, राष्ट्रिय हित विरुद्ध छ, नेपालको सम्मानको विरुद्धमा छ, यो कुराहरू हुनु हुँदैन। हामी अमेरिकी सहायता नलिने भनेको छैनौँ हामीले, तर अनुचित शर्तहरू स्वीकार गरिँदैन भन्ने हो। हिजो पनि अरू यस्तै सहायताहरू हुने गरेका थिए, यस्तै शर्तहरू हुने गरेका थिए भन्ने कुतर्कहरू गरेर सुन्छु मैले। अरू सम्झौताहरूमा पनि यस्ता ठुल्ठुला योभन्दा पनि कडा शर्तहरू थिए, तर त्यो पार्लियामेन्टमा इन्डोर्स हुँदैन थियो। सरकार परिवर्तन बित्तिकै त्यस्ता सम्झौताहरू खारेज गर्न सक्ने प्रावधानहरू रहन्थे। पार्लियामेन्टबाट इन्डोर्स गरेपछि कानुन बन्दैन त्यति कुराहरूको। हिजो यस्तो भएको थियो, हिजो पञ्चायत थियो, हिजो राणाकाल थियो, आज पनि त्यो राणाकाल लागू गर्ने। हिजो पञ्चायत थियो, आज पनि त्यही पञ्चायत लागू गर्ने। हिजो पृथ्वीनारायण शाहको पालाको राज्य थियो, अर्कै थियो, हुकुमी राज्य थियो, आज पनि हुकुमी राज्य चलाउने हुन्छ र? समय बदलियो, विज्ञान बदल्यो, विज्ञानले धेरै कुराहरू अगाडि बढाइसकेको छ, जनतामा धेरै चेतना आइसकेको छ। त्यस कारणले त्यो चेतनालाई सम्बोधन गर्नका निम्ति हिजोकै प्रावधानहरू अझै राख्नुपर्छ भन्ने पनि छैन। यो नयाँ चेतनाका साथ यो सम्झौता संसदमा नलगिकन मन्त्री परिषदबाट पारित गर्न चाहिँ नेकपा सम्झौताकै पक्षमा छैन त म। मन्त्री परिषदबाट हुनु पर्थ्यो भन्ने नै होइन मेरो, मैले यहाँको दलको धारणा सोध्छु। त्यसैले त त्यो दलको धारणा अरू यो भइदिएको भयो काल्पनिक कुरामा नजाउँ न, के अगाडि छ त्यसमा जाउँ। भने यस्तो सम्झौता नभइदिएको भए हाम्रो देशमा यो बहसै हुँदैन थियो हो। यसमा राम्रा राम्रा मात्रै कुरा आइदिएको भए कस्तो हुन्थ्यो होला, कतै सुन्दर हुन्थ्यो होला,
यो अनुचित सम्झौताहरू शर्तहरू नराखिदिएको भए कस्तो हुन्थ्यो होला, यी काल्पनिक कुरा। अहिले हाम्रो अगाडि यही छ, यो हाम्रो निम्ति हितकर छ कि छैन भन्ने प्रश्न मात्रै हो। भने अहिले 5 दलको गठबन्धन छ, सत्ता गठबन्धन। तपाईहरू पनि प्रमुख दलको हिसाबमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्र। तर अहिले प्रधानमन्त्री त जसरी हुन्छ एमसीसी पास गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ। बरु सत्ता गठबन्धन टुटोस्, म सत्ता गठबन्धन तोड्न तयार छु भनेर भनिरहनु भएको छ। सत्ता गठबन्धन धरापमा हो, त्यो त औपचारिक रूपमा आउनु पर्यो नि त। अभिव्यक्ति त आउन थालेका छन् प्रधानमन्त्री। अभिव्यक्ति प्राइम मिनिस्टरको यो भोइस सुन्नु भएको छ तपाईँले? सञ्चार माध्यममा त आउन सुरु गरिसक्यो। प्राइम मिनिस्टरको भोइस त सुन्नु भएको छैन नि। कहीँ स्टेटमेन्ट दिएको लिखित रूपमा म गठबन्धन तोड्न तयार छु भने त सुन्नु भएको छैन नि। सङ्केत त देखिन थालेको छ। र्युमरलाई हामीले बेस बनाउनु हुँदैन, हल्लाहरूलाई बेस बनाउनु हुँदैन। हो, मैले पनि सुनेको छु, सुनेको कुरा त हल्ला त मैले पनि सुनेको छु धेरै कुराहरू। ल त्यसो हो भने गठबन्धन तोडै भयो भने त कसले छेक्या छ र? छेक्या छैन नि। त्यो त माओवादी केन्द्रले कोही बस्या होइन नि, तर अरूले बस्या हो त। माओवादी केन्द्र गठबन्धन तोड्न पनि तयार हो एमसीसी पास गर्न नदिनको लागि? गम्भीर प्रश्न छ। माओवादी केन्द्र एमसीसी रोज्छस् कि गठबन्धन रोज्छस् भन्ने हो भने हामी गठबन्धन रोज्छौँ, एमसीसी रोजेका होइनौँ। एमसीसी पास गरेर गठबन्धन बचाउनु छस् कि मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पक्षमा हुन्छस् भन्ने हो भने एमसीसी पास गरेर गठबन्धन बचाउनु छैन हामीलाई। हाम्रो क्लियर छ। हाम्रो पार्टीको अफिसियल भर्सन यसका नकारात्मक प्रावधानहरू, राष्ट्रिय हित विरुद्धका प्रावधानहरूलाई हटाएर संशोधन गरेर अगाडि बढाउने, पास गर्ने भनेको छैन, फेरि अगाडि बढाउने भनेको छ। गत वर्ष भदौ 26 गते 16वटा बुँदामा हाम्रा विमति जाहेर छन्, यसलाई सच्याएर मात्रै अगाडि बढाउनुपर्छ भनेर स्ट्यान्डिङ पोजिसन त्यही हो। मैले के भनिरहेको छु, यसको ओरिजिन उत्पत्ति नै बेठिक छ, त्यस कारणले यो खारेजै हुनुपर्छ। लीलामणिजी, केही दिन अघि तपाईँको पार्टीको अध्यक्ष कमरेड प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख बीच भेटवार्ता भएको भन्ने समाचार पनि बाहिर आए। अर्को समाचार किन गर्नु भएन? फतिमाहरूसँगको संवाद भएको कुरा किन गर्नु न तपाईँहरू? तपाईँको मेटियाले फतिमा र एमसीसीका अधिकारीहरूको बिचमा पनि त संवाद भएको थियो। त्यो छ तपाईँहरूलाई प्रायोरिटी नबन्ने, चिनिया कम्युनिस्ट पार्टीको नेतासँग संवाद गर्यो भनेर प्रायोरिटी बन्ने। एउटा पार्टीको लिडरले संसारभरिका नेताहरूसँग संवाद गर्छ, संसारभरिका नेताहरूसँग उसको द्विपक्षीय, कसैसँग फ्याटर्नल रिलेसन हुन्छ, कसैसँग डिप्लोमेटिक रिलेसन हुन्छ, कसैसँग पोलिटिकल रिलेसन हुन्छ, विभिन्न कुराहरू हुन्छ। यो भन्न खोजेको चिनले उक्सायो, त्यस कारणले माओवादी यसो भन्न खोज्या हो। होइन, प्रश्न त्यो होइन नि कमरेड, तपाईँ अलि बढी आवेशमा। बढी होइन, म आवेश त म आउँदै आउँदिनँ। प्रश्न कहाँनिर? तपाईँको क्वेसनले मलाई त्यो भन्न बाध्य पार्यो। प्रश्न चाहिँ कहाँनिर हो भने तपाईँ आधा प्रश्नमै कुरा सुरु गर्नुभयो। प्रश्न आधा होइन, तपाईँको पूर्ण क्वेसन बुझिहालेँ नि मैले। प्रश्न कहाँनिर हो भने मैले त गरेपछि अलङ्कार बुझिहालेँ। तपाईँको पार्टी अध्यक्ष कमरेड र चिनिया पार्टीको विदेश विभाग प्रमुखको त्यो भेट पछाडि एमसीसीका कुरा अलि बढी जोडतोडसँग प्रधानमन्त्रीले गर्न थाल्नुभयो। कतै देउबा डराएका हुन् त त्यसपछि? यो कुरा तपाईँले गलत गर्नुभयो। गलत कुराहरू, इन्फर्मेसन आधा नलिनुहोस्। योभन्दा अगाडि सिरिज अफ डेलिगेसन अमेरिकाका आएका छन् यहाँ। त्यति बेलादेखि हाम्रो यसमा बहस सुरु भएको छ, गम्भीर बहस। फतिमाको चोटि आइन्, 2 चोटि आइन्, मन्त्रीहरूको चोटि आए, कतिपटक आए। यी सञ्चार माध्यममा पनि दिएका थिएन नि त, यो त एमसीसीकै मातहत हो भन्ने छ कि छैन तपाईँलाई? भनेको छैन? एमसीसी आइपिएसकै मातहत हो। यहाँ त मसँग छन् नि, मैले त उनीहरूले बोलेका कुराहरू रेकर्ड गरेर राखेको छु कि मैले। सबैले मातहत हो भनेको छैन कि छैनन्? कोही भियतनाममा बोलेका छन्, कोही यहीँ आएर सञ्चार माध्यमहरूमा बोलेका छन्, कोही अन्तर्राष्ट्रिय पत्र पत्रिकामा बोलेका छन्, कोहीले कूटनैतिक रूपमा भेटमा बोलेका छन्। फतिमा आएर अस्ति नै प्रचण्डलाई पनि भेटेको, शेरबहादुरलाई भेटेको, माधव नेपाललाई भेटेको, सबैलाई भेटेकी थिइन् नि त, अर्थमन्त्रीलाई भेटेकी थिइन्, सबैलाई भेटेकी थिइन् नि त फतिमा आएर। यो तिमीहरूकै हितकै निम्ति, उनीहरूले भनिदिनुपर्छ हाम्रो हितको निम्ति। हाम्रो हित त हामीलाई छ कि छैन भन्ने कुरा, मलाई के खाँदाखेरि खोकी लाग्छ भन्ने कुरा मेरो शरीरले थाहा पाउँछ। अर्कोले तपाईँले भनिदिनु होला यो खाएपछि तपाईँको खोकी निको हुन्छ, मलाई उहाँ बढ्ता हुन्छ, मैले खोकी निको हुन्छ भनेर तपाईँले भने औषधि खाने कि मेरो शरीरले एक्सेप्ट गरेको चिज खाने? प्रश्न त त्यो हो नि त।
त्यस कारणले यहाँ चिनिया विदेश मन्त्रीसँग विदेश विभागको मान्छेसँग कुराकानी गरेर यो चर्को भएको होइन। अमेरिकी प्रतिनिधिहरू आएर भेटेका छन् नेताहरूलाई, तिमीहरूले फागुनको फेब्रुअरीको 1 सम्म तिमीहरूले यसलाई अनुमोदन गरेनौ भने हामीले फिर्ता लान्छौँ। हामी त्यो फिर्ता मात्र लाँदैनौँ, हामी अरू कडा कदम चाल्न बाध्य हुन्छौँ। के भने यो? के भने यो धम्की हो त? भाषा त्यही हो र धम्की हो कि अधम्की हो तपाईँ आफै विचार गर्नुहोस्। भाषा त्यही हो। भाषाले के भन्छ? त्यो भाषाले के भन्छ? कडा कदम चाल्न बाध्य हुन्छ भने के? त्यस कारणले के हो त भन्दाखेरि यो मैले भने नि नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र प्रधानमन्त्री देउबा बीच भएको सहमतिका केही अंश बाहिर आएका छन्। सभामुख परिवर्तन गर्नुस्, अहिलेको सभामुख फेरौँ, यो सभामुखलाई कारबाही गरौँ या फेरौँ, अनि हामी एमसिसीको पक्षमा उभिन्छौँ भनेर एमालेले त भनिसकेका छ। गरे भयो नि त भने कसले छेक्या छ भने त्यसमा उहाँहरू संसद अवरोध गर्नुभएको छ। अनि सभामुख भने के टिपेर फुलबारीबाट टिप्ने फुल हो, टिपेर ट्वाट्ट फाल्ने? सभामुख कुनै फुलमा कुनै बगैँचामा फुलेको फुल होइन कि ट्याप टिपेर स्वात्त फालिदिइहालौँ। त्यो सभामुखलाई हटाउने त प्रक्रिया छ नि त। पार्लियामेन्ट चल्नु पऱ्यो नि त। विपक्षीले पार्लियामेन्ट अवरोध गरिरहेको छ नि त। के का निम्ति अवरोध गरिरहेको छ? उनीहरूको आफ्नो अन्तरी सभामुखको आफ्नो स्पेसल प्रियोरिटीमाथि हस्तक्षेप गरिरहेको छ। मैले अलिकति काल्पनिक प्रश्न गरेँ यहाँलाई। माओवादीले होइन, म यो कुरा जवाब दिन्छु नि। सभामुख हटाउने कुरा त उहाँले गरे हुन्छ नि त। कसले रोकेको छ र? हटाउनुहोस्। तर एउटा कुरा के ख्याल गर्नुहोस्, सभामुख हटाउनका निम्ति उपसभामुखले चेयर गर्नुपर्छ। उपसभामुख छैन। उपसभामुखले चेयर नगरिकन त्यो अधिवेशन चल्दैन। अनि सभामुखलाई हटाउन सभामुखले चेयर गरेर अधिवेशन चल्छ? फाले हुन्छ नि त। किन साहित्य हेर्नु पर्यो? किन आइतबार चाहियो? शुक्रबारकै दिन फाल्दै हुन्छ होइन? अनि अर्को भनिन्छ माओवादीले बार्गेनिङ गरी सभामुख पद छोड्न राजी छैन। यस्ता कुरा एमाले पनि सभामुख माथिको आक्रमण बन्द गर्दैन। बार्गेनिङ गर्नु भनेको मलाई ल्याऊ बाबा तिमीले दिएनौ भने त मलाई छिट दिन्छु, यो हो बार्गेनिङ भने। के बार्गेनिङ गर्नु परिरहेको छ? कोलिसन पार्टनर हो, सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ भने पार्लियामेन्टको नेतृत्व माओवादीले गर्न पाउनुपर्छ। स्वाभाविकै थियो त। अनि के बार्गेनिङ गर्नुपर्छ त्यसमा? के बार्गेनिङ गर्नुपर्ने? अहिले राख्नको निम्ति बार्गेनिङ गर्नुपर्ने जरुरी छैन। काङ्ग्रेसको हित हुने कुरा काङ्ग्रेसले गर्ने हो, माओवादीको हित हुने कुरा माओवादीले गर्ने हो। साझा हित गर्ने कुरा दुवैले गर्ने हो। काङ्ग्रेसलाई पनि हित हुन्छ, हामीलाई पनि हित हुन्छ। हामी कोही करले आएका होइनौँ, हामी आफ्नै आवश्यकताले आएका हौँ। हामी के का निम्ति आएका हौँ त भन्दाखेरि संसद केपी ओलीले संसद सिद्ध्याए, जनप्रतिनिधि संस्थालाई ध्वस्त पारिदिए, संविधान सिद्ध्याउन थाले। दुईटैलाई संविधानको पनि रक्षा गर्नुपर्ने थियो, जनप्रतिनिधि संस्था पनि रक्षा गर्नुपर्ने थियो। त्यस कारणले केपी ओलीको कदम प्रतिगामी छ भनेर आन्दोलन गरेको थियो। आन्दोलनका सहयात्रीको हिसाबले हामीले केपी ओली सरकारबाट हटेपछि कोलिसन पार्टनरसिप सरकार बनाएका हौँ। यहाँले अघि जसरी पूर्व सभामुख कृष्णबहादुर महराको कुरा गर्नुभयो कि साँच्चीकै एमसिसी टेबल गर्न नमानेकै कारण कृष्णबहादुर महरालाई साँच्चीकै महरा बनाइएको भन्नै पर्दैन। केपी ओलीको भाषण हेरेर पुगिहाल्यो नि। नमाने हुनाले हामीले हटाएका हौँ, हामीले चाहिँ उ गरे भनेर त भनिसक्नु भएको छ त। कारण अरू कुनै होइन नि त? एकदमै होइन। तर देखाइएका कारण देखाइएका कारण निमित्त कारणका रूपमा खोज्ने हो भने त धेरै मान्छेका भेटिन्छन् क्या त्यस्ता। खोतल्ने हो कृष्णबहादुरको खोतल्ने हो, त्यस्ता कारणहरू खोतल्ने हो। कमरेड कसका के सम्बन्ध छ भन्ने कुरा सार्वजनिक रूपमा खोतल्ने हो। कमरेड कृष्णबहादुर महराको रोशनी साई जस्तो यहाँ हरेकका रोशनी साई भेटिन्छन् भन्ने आशय हो यहाँको? मलाई थाहा छैन, मैले भाषा बोलेको छैन। त्यो खोतल्ने मात्रै भनेको छु मैले। मेरो जे भाषा हो त्यति बुझ्नुहोस्। खोतल्नेको आशय त त्यति हो होइन? त्यो आशय तपाईँले लगाउनुहोस् न। तपाईँले के व्याख्या गर्नुहुन्छ तपाईँको कुरा? मैले त खोतल्ने हो भने हो, मैले त्यति हो। तपाईँको व्याख्या चाहिँ के हो भन्ने? व्याख्या किन चाहियो? यति कुरा बोल्नेलाई बुझ्नेलाई त इसारा काफी भइहाल्यो नि। काफी भएन इसारा? मैले खोतल्ने हो, आम दर्शकलाई भनिरहेको छु मैले। खोतल्ने हो कसका के छन् भनेर।
मैले रोशनीको नाम ल्याएको छैन, मैले अरू कसैको नाम ल्याएको छैन। मैले त खोतल्ने हो, इतिहास खोतल्ने हो भने मात्रै छु। इतिहास खोतल्ने भने सबैका रोशनी महर के भेटिन्छन्, रोशनी साई भेटिन्छन्, के भेटिन्छन्, के भेटिन्छन्। किन कृष्णबहादुर महरालाई मात्र फसाइयो त्यो विषयमा? कृष्णबहादुर रोशनी साई त सबैका रहेछन्। कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो। यो एमसिसीसँगको सम्झौतालाई पार्लियामेन्टको छलफलमा ल्याऊ भनेर दबाब दिएको थियो। राष्ट्रिय सहमति नगरिकन मैले पार्लियामेन्टको छलफलमा ल्याउँदैन भन्नुभयो। अनि त्यही कुराले गर्दाखेरि उहाँलाई अब उहाँ अवरोध ठहरिनु। अहिलेको सभामुखको पनि अडान त त्यही छ, कतै त्यस्तै प्रकृतिका तर अलिक फरक घटना अग्नि सापकोटाको त घट्छ कि भन्ने डर चाहिँ छ कि छैन? यहाँ भनिहालेँ त, मैले भनिसकेँ के लगाउनु पर्छ आरोप लगाए भयो नि त। उहाँको माथिको मुद्दा छ, मुद्दा बिउताउनु थाल्यो भइहाल्यो। बिउताइराख्नु खोज्नु भएको छ, कोसिस गरिरहनु भएको छ, कोसिसै भएको छ त।